नेपालमा TDS को रुल सबै बिजनेसले र VAT को रुल VAT रजिस्टर्ड बिजनेसले फलो गर्नुपर्छ। TDS र VAT दुवैमा केही डिफरेन्सेस र केही सिमिल्यारिटिजहरू छन्। लेट्स स्टार्ट विथ द डिफरेन्सेस। TDS इन्कम ट्याक्सको पार्ट हो, सो यसलाई हामी डाइरेक्ट ट्याक्स भन्न सक्छौँ। तर VAT चाहिँ सेल्सको टाइममा लाग्ने हुनाले यसलाई हामी इन्डाइरेक्ट ट्याक्स भन्छौँ। TDS जेनरली TDS एप्लिकेबल सर्भिसेस, स्यालेरी, कमिसन एसेक्ट्रामा लाग्ने गर्छ। तर VAT चाहिँ VAT एक्टको शेड्युल 1 मा पर्ने बाहेक सबै सामान या सर्भिसहरुमा लाग्ने गर्छ। TDS को रेट सर्भिस हेरी फरक हुन्छ, जस्तै रेन्टलमा 10%, कमिसनमा 15%, VAT बिल सहितको सर्भिसमा 1.5% एन्ड सो अन। तर VAT को रेट चाहिँ हरेक पटक 13% नै हुन्छ। TDS डिडक्ट गरेर मात्र पुग्दैन, यसलाई टाइमली डिपोजिट गरेर ETDS रिटर्न पनि फाइल गर्नुपर्छ। VAT मा चाहिँ होल मन्थको इनपुट र आउटपुट क्याल्कुलेट गरेर VAT रिटर्न फाइल गरे पुग्छ। अब जाउँ सिमिल्यारिटिजमा। कुनै पनि महिनाको TDS र VAT पेमेन्ट एन्ड फाइलिङ गर्ने ड्यू डेट नेक्स्ट मन्थको 25th मा हुन्छ। यदि टाइमली पेमेन्ट नगरेमा बिजनेसलाई मज्जाले फाइन्स र पेनाल्टिजहरू लाग्छ। TDS र VAT को कम्प्युटेसन, कम्प्लायन्सेस, रिटर्न फाइलिङ प्रोसेसको साथसाथै इन्कम ट्याक्स कम्प्युटेसन, इन्क्लुजन्स एन्ड एक्सक्लुजन्स, इन्स्टलमेन्ट ट्याक्स पेमेन्ट एन्ड स्यालेरी ट्याक्सको स्किल्स हजुरले खाता बिजनेस एकाडेमीको बिजनेस ट्याक्सेसन कोर्समा पाउन सक्नुहुन्छ। लिङ्क हजुरको डिस्क्रिप्सनमा पनि अवेलेबल छ। khataacademy.com, पार्टनर इन योर अकाउन्टिङ जर्नी।